everyone, welcome to my new video. So सबैजनालाई स्वागत छ अर्को एउटा नयाँ भ्लग अनि भिडियो जे भने नि हुन्छ. सो मेरो पछाडि देख्नुहुन्छ यताउता झिलिमिली देखिराख्नु भएको छ होला. सो यो चाहिँ क्रिसमस ट्री हो. सरी, फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी क्रिसमस है. यति राम्रो ठाउँ छ अनि अहिलेको समय भएको छ हाम्रो 9 देखि 10 है. अनि हामी चाहिँ एउटा सिनेमा हेर्न जाँदैछु जो दुनियाँभरमा लाग्दैछ आजको दिन चाहिँ है. अनि त्यो मुभीको नाम चाहिँ हो अवतार. सो 2 पार्ट चाहिँ मैले हेरिसकेको छु. हुनुहुन्छ मेरो साथी सुनिल राव. सो यहाँलाई पनि वेलकम छ मेरो च्यानलमा. सन्तोष सरी ल. अनि एकदम धेरै एक्साइटेड छौँ होइन. हजुर आज फर्स्ट सो हो अनि नाइट सो पनि ल सही हुनेवाला छ. यहाँको आज रोनियाको क्रिसमस ट्री यहाँ छ है. एकदम यस्तो छड्यो भनौँ. अनि 2026. हेलो सन्तोष, कस्तो लागिरहेको छ आजको दिन त पुरा रमाइलो लाग्छ. एक्साइटेड छौ? एकदम पुरा फर्स्ट सो हेर्न पाएँ त. ल ठिक छ. हामी यस्तो मुभी पुरा वर्ल्डमा ओल्डमा नै लाग्दैछ होइन. अनि कस्तो छ हामी रिभ्यू दिनुपर्छ ल. हजुर त्यो हेरेपछि अब दिनुहुन्छ. अभियसली त्यो एकदमै राम्रो छ होइन. एकदमै सोच्यो भन्दा राम्रो छ. सायद हामी आइ पनि पुग्यौँ. यहाँको भ्यू चाहिँ यस्तो छ अनि यो चाहिँ यस्तो छ है त. हामी चाहिँ माथि जाऊँ अनि पछि कुरा गरौँला है त. ल हामी चाहिँ फाइनली आइपुग्यौँ. अवतार त्यहाँ चाहिँ सबै चाहिँ रोमान्टिक मुभी हो है. हामी अलरेडी 2 दिन लेट भइसक्यौँ होइन. ल ठिक छ. अब हामी चाहिँ टिकट लिनुपर्छ. टिकट लिनुपर्छ. अच्छा बनाउनु अलि मजाले. ओके केलाहरू जाँदा दुईवटा चस्मा है त. 9 जस्तो छेउ त देऊ न. यसले म पछि दिन्छु. के खाने हो? के खानु अहिले? अलि टाढा ल्याउनु. टर्डै छ 0.5मा छ. 10-12 जना चाहिँ हामीले अहिले देखिरहेको छौँ. सायद अलिकति बुक भइसक्यो होला. यहाँको भ्यू चाहिँ यस्तो छ. कति बेला पनि देखाउँछु ल. ल सही छ. कस्तो लागिरहेको छ साथी? रमाइलो लागिरहेको छ. सो यो गानाले चाहिँ डिस्टर्ब गर्छ होला सायद. कपिराइट आउँछ जस्तो मानिरहेको छु. वा कति राम्रो छ नि यो. हेर त लाइट फोटो यसैबाट भइहाल्छ नि. ल हामी चाहिँ एकछिन पछि देखिन्छौँ है त. हेलो हामी चाहिँ वेटिङमा. चस्मा देखाऊ खै. नि लगाइदिनु पर्छ कि यहाँ. सो मान्छे चाहिँ अहिले यहाँनिर चाहिँ एकदमै धेरै ओभर नै भइहाल्यो. सोचेको भन्दा पनि धेरै होइन. हामी मात्र क्रेजी रहन्छौँ अवतारको चाहिँ. म एकचोटि क्यामेरा टर्न गरेर देखाउँछु है त. ल यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर चाहिँ. सबैजना अवतारको लागि हो. सो हामी पनि पपकर्नहरू लिएर बस्नुपर्छ क्या. के लिने अब? ओके चस्मा. ओके कस्तो लागिरहेको छ त फेरि पनि? रमाइलो लागिरहेको छ. एकदमै रमाइलो लागिरहेको छ है. जाउँ न त हामी पनि पपकर्नहरू के कोल्ड ड्रिङ्कहरू लिएर आउनु त. ल यहाँनिर चाहिँ कस्तो राम्रो लाइटिङ रहेछ कि है. मेरो पछाडि चाहिँ यति धेरै हुनुहुन्छ. सो अब चाहिँ एकछिनमा हामी भित्र जानुपर्छ. अनि त्यहाँबाट चाहिँ अवतारको रिभ्यू. म चाहिँ एकदमै धेरै एक्साइटेड छु किनकि मैले म त्यति खासै त मलाई मन पर्दैन मुभी हेर्नु. तर यो मुभी चाहिँ मैले पहिलेदेखि सोचिरहेको थिएँ हेर्छु. अनि सेकेन्ड पार्ट पनि मैले हेर्न पाएन थिएटरमा चाहिँ. अब यो चाहिँ हेर्छु भन्दा चाहिँ मैले चाहिँ उसले चाहिँ मानि नै रहेको थिएन क्या. अनि मेरो कारणले पनि आएको विचार हो. एक्ज्याक्टली हो. अनि मैले जाऊँ न त भन्नु भनेको. अनि हुन्छ भन्नु भने. तर थ्याङ्क यू साथी. थ्याङ्क यू सो मच है.
ए लिइहाल्ने मेन्यु सेन्यु के हेर्ने uno bere, uno da Romani नाही पण da fuck fuck pen uno Pepsi Farafar दादा गाह्रो छ रोमन अरू के लिने हो साथी साथीको लागि आज झिलिमिली बत्ती बाल खड़े बालन Oh my god. Oh. Finally get out there, you. Allah. Oh god. Crazy. Finally, हामीले चाहिँ अवतार मुभी हेरेर आइसक्यौँ हैन कस्तो लाग्यो फर्स्टमा चाहिँ एकदम खतरा उसको फाइट त बेग्लै लेभलको थियो क्या अमेजिङ म्यान कस्तो नेक्स्ट लेभल है अब कोले हेर्नु भएको छैन तपाईहरु गएर फेरि मोबाइलमा हैन गएर सिधा हलमा नै गएर हेर्नु यो त हेर्ने नै मुभी हो पैसा वसुल क्रेजी म्यान त्यो फाइटहरु है त्यो बवाल एकदमै राम्रो छ अवतार हैन म त 100 नै दिन्छु सबैजनालाई नै जाऊ भन्छु अनि बवाल एक्सपिरियन्स छ बवाल दामी छ ल बाबाई अहिलेको लागि यति नै रातिको 11-12 बजिसक्यो अब हामी पनि जान्छौँ आफ्नो रुममा भेटौँ ल अर्को भ्लगमा सो सबैजनालाई फेरि पनि बाइ बाइ